नमस्कार, म रोजी स्वागत गर्दछु यहाँहरूलाई मेरो च्यानलमा। आज म स्किनलेस ससेजको रेसिपी लिएर आइसकेको छु यहाँहरू समक्ष। आशा छ आजको रेसिपी यहाँहरूलाई मनपर्ने छ भनेर, अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ भनेर। मैले यहाँ 300 ग्राम चिकनलाई छाला हड्डीहरू सबै हटाएर मसिनो पिस गरेर राखेको छु। यहाँ चाहिँ सानो चमचको 1 चमच रिफाइन तेल राखेको छु, अनि यहाँ चाहिँ मैले सोया सस 1 चमच सानो चमचको राखेको छु। यहाँ चाहिँ सानो चमचको 1 चमचभन्दा अलिकति कम्ती यो 4 ml जति मैले भिनेगर राखेको छु। अनि यहाँ चाहिँ 2-3 चमच जति धनियाँ पत्तालाई काटेर राखेको छु। अनि यहाँ 20 ग्राम जति अदुवा र लसुनलाई पनि काटेर राखेको छु। स्वाद अनुसार नुन, 1 पिस चाहिँ मैले फ्रेस खोर्सानीलाई राखेको छु। अनि यो सानो चमचको आधा चमच चाहिँ पिरो खोर्सानीको पाउडर, सानो चमचको आधा चमच यो जिरा पाउडर, अनि सानो चमचको आधा चमच धनियाँ पाउडर, अनि मरिचको पाउडर पनि मैले सानो चमचको 1 चमच राखेको छु। अनि गरम मसला चाहिँ सानो चमचको आधा चमच। यति सामान चाहिँ मैले रेडी गरेको छु। अब चाहिँ म यो सबै सामानहरूलाई यो मिक्सी जारमा राख्दैछु। अब चाहिँ मैले यो सबै हालिसकेँ। अब चाहिँ म 1 नम्बरमा राखेर पिस्दैछु यसलाई। यो पिसेकोलाई चाहिँ मैले एउटा प्लेटमा राखिसकेको छु। अब चाहिँ म यसलाई बनाएर देखाउँदैछु हजुरहरूलाई। अब चाहिँ म यसलाई रोटीहरू पुरी बनाउँदा जस्तो गरेर यसरी अलिकति छुटाएको छु। यसो गर्नुपर्छ। यो चाहिँ हातमा टालियो भने चाहिँ अलिअलि तेल लगाउनुपर्छ हातमा। मैले चाहिँ लगाइसकेको छु। अब चाहिँ यसलाई यसरी राखेर यसरी लामो लामो आकारको बनाउनुपर्छ। मैले यतिको लामो बनाएँ। यसको साइजहरू चाहिँ आफ्नो इच्छा अनुसारले बनाउँदा हुन्छ। अब अरू सबैलाई पनि म यसरी नै बनाउने छु। 4 पिस चाहिँ बनाइसकेँ। अब बाँकी रहेकोलाई पनि म यसै गरी बनाउने छु। यहाँ मैले एउटा भाँडामा पानी उमालिसकेँ। यहाँ राखेर उमाल्दैछु। यसलाई चाहिँ डुब्ने पानी उमालेर त्यो पानीमा राखेर उमाल्नुपर्छ। जब यो माथि तैरिन्छ, तैरेपछि चाहिँ यो रेडी भयो, पाक्यो भनेर थाहा हुन्छ। त्यसपछि चाहिँ यसलाई निकाल्नुपर्छ। अब चाहिँ यो सबै बोइल भएर माथि माथि तैरिसक्यो। यसलाई निकाल्ने टाइम भयो। अब म निकाल्दैछु एउटा प्लेटमा। यहाँ मैले एउटा भाँडामा चिसो पानी राखेको छु। अब यसलाई चाहिँ त्यो पानीमा राख्नुपर्छ सेलाउनुको लागि। अब चाहिँ यो सेलाइसक्यो राम्ररी। यसलाई म निकालेर प्लेटमा नै राख्दैछु। मैले यसलाई काटिसकेको छु। यो 2 पिसलाई चाहिँ लामो लामो यहाँ अलिअलि बिचबिचमा चाहिँ अलिअलि काटेको छु। अनि यसलाई चाहिँ यस्तो प्रकारले, कतिजनाले त यसलाई सिम्पल यसरी नै बोइल मात्रै पनि कुनै अचारहरूसँग खाने गर्नुहुन्छ। म चाहिँ यसलाई फ्राई गर्नेछु। मैले यहाँ ठुलो चमचको 3 चमच जति तेललाई चाहिँ मिडियम फ्लेममा तताइसकेको छु। अब चाहिँ म फ्राईको लागि राख्दैछु यसमा। मैले सबैलाई फ्राईको लागि राखिसकेँ। यो चाहिँ यहाँहरूले डिप फ्राई गर्नु चाहनुहुन्छ भने गर्नुहुँदा पनि हुन्छ। मैले चाहिँ कम्ती तेलमा नै गर्दैछु। यसलाई यसरी नै चलाउँदै फ्राई गर्दैछु बिस्तारी। अब चाहिँ यो रेडी भइसकेको छ। यसलाई म निकाल्ने छु।
अब चाहिँ यो खानुको लागि एकदमै रेडी भइसकेको छ। यो चाहिँ साह्रै मिठो हुन्छ। यहाँहरूलाई मेरो आजको रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै मन पर्यो भने लाइक, सेयर, सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।